गृहमन्त्री रवि लामी छानेको विषयलाई लिएर केही दिन यता संसदमा दोहोरी चलिरहेको छ एउटा पक्ष जो प्रतिपक्ष हो उसले भनिरहेको छ कि सहकारी प्रकरणमा रवि लामी छानेमाथि छानबिन गर्नका लागि संसदीय छानबिन बनाइनुपर्छ संसदीय छानबिन नबनाएसम्म हामी मान्नेवाला छैनौँ र अर्को पक्ष जो सत्ता पक्ष हो उसले भनिरहेको छ कि गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा निर्दोष हुनुहुन्छ उहाँमाथि संसदीय छानबिन समिति बनाइनु पर्दैन उहाँमाथि छानबिन गर्नका लागि अब यो विषयलाई यसरी हेरौँ कि अहिले मानिलिउँ नेकपा एमाले र माओवादी केन्द्र प्रतिपक्षकेतामा थिए र रवि लामिछाने छाने गृहमन्त्री नै हुनुहुन्थ्यो भने माओवादी केन्द्र र नेकपा एमाले यस्तै भन्थ्यो होलान् या भन्दैनथ्यो होलान् माओवादी केन्द्र र नेकपा एमाले प्रतिपक्षी कित्तामा थिए र रवि लामिछाने छाने गृहमन्त्री हुनुहुन्थ्यो भने त्यति बेला प्रतिपक्षी कित्तामा रहेका नेकपा एमाले र माओवादी केन्द्रले रवि लामिछाने निर्दोष हुनुहुन्छ उहाँमाथि संसदीय छानबिन समिति बनाउन आवश्यक छैन भनेर उनीहरूले भन्थ्यो होलान् या होइन अहिले नेपाली काङ्ग्रेस जसरी संसदमा उफ्रिरहेको छ त्यही ढङ्गले त्यही गतिमा या त्योभन्दा पनि अझ चर्को आवाजका साथ उनीहरू उफ्रिन्थ्यो होलान् अहिले रवि लामिछानेको त्यो व्यक्तिगत माया लागेर या भनौँ साँच्चै रवि लामी निर्दोष नै हुन् रवि लामिछानेलाई फसाउने लाग्यो नेपाली काङ्ग्रेसले भन्ने पिरलोका कारण माओवादी केन्द्र र नेकपा एमाले गृहमन्त्री रवि लामी छानेको बचाउ गरिरहेको होला या त्यसका पछाडि खास स्वार्थ होला माओवादी केन्द्र र नेकपा एमालेको मानिलियौँ अहिले रवि लामिछानेले सरकारलाई जुन विश्वासको मत दिँदै आफू सरकारमा सहभागी हुनुभएको छ यदि उहाँले विश्वासको मत सरकारलाई दिनुभएको थिएन भने माओवादी केन्द्र र नेकपा एमाले रवि लामी छानेको बचाउमा लाग्थ्यो होलान् या उनीहरूले रवि लामी छानेमाथि छानबिन हुनुपर्छ भन्थ्यो होलान् अहिले यसो हेर्दा रवि लामी छानेको माया लागेर भन्दा पनि रवि लामी छाने यो सरकारमा नहुने हो भने एक सय सन्ताउन्न मत जो विश्वासको मत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्राप्त भएको छ एक एक त्यो एक सय सन्ताउन्नमा एक्काइस मत रासोपासँग जो छ त्यो घट्ने हो भनेदेखि अहिलेको गठबन्धन नै भत्किन सक्छ भन्ने डरले चाहिँ यस्तो भइरहेको हुन सक्ला अघि मैले भने कि नेपालको राजनीतिमा सत्ता पक्षमा हुँदा एउटा आवाज र प्रतिपक्षमा हुँदा अर्को आवाज यो उठ्ने गरेको छ राजनैतिक दलका नेताहरूले सांसदहरूले होइन भने पनि जे भने पनि अवस्था यस्तो छ नेकपा एमाले र माओवादी केन्द्रको मात्रै कुरा नगरौँ अब कुरा गरौँ नेपाली काङ्ग्रेसको मानिलियौँ नेपाली काङ्ग्रेस यति बेला माओवादी केन्द्र र नेकपा एमाले रहेको सत्तापक्षीय बेन्चमा थियो या यसलाई अझ यसरी भनौँ कि नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरिरहेको थियो र रवि लामी छाने गृहमन्त्री हुनुहुन्थ्यो अनि अघि भने जस्तै प्रतिपक्षी कित्तामा नेकपा आमाले र माओवादी केन्द्र थियो भने नेपाली काङ्ग्रेसको आवाज कस्तो हुन्थ्यो होला उसले गृहमन्त्री रवि लामी छानेको बचाउ गर्थ्यो होला या गृहमन्त्री रवि लामी छानेको विरोध गर्थ्यो होला गृहमन्त्रीको पदबाट रवि लामी छानेलाई आउट गर्न ऊ अघि सर्थ्यो होला स्वाभाविक छ कि अहिले संसदको जुन प्रकारको अङ्कगणित हो यसमा एक मत पनि त्यो निकै ठुलो हुन्छ यसका लागि अन्त कहीँ जानु पर्दैन बागमती प्रदेशमा जम्मा दुई मत भएको हाम्रो नेपाली पार्टीलाई त्यहाँ सरकारमा सहभागी गराइयो भनेको विश्वासको मत लिनका लागि हाम्रो नेपाली पार्टीलाई त्यहाँ मन्त्री पद दियो अनि उता गण्डकीतिर हेरौँ दीपक मनाङ्गे उहाँलाई किन मन्त्री बनाइयो प्रष्टै छ कोही कसैको माया लागेर होइन यहाँ विश्वासको मत पाउनका लागि सरकार टिकाउनका लागि सरकार बनाउनका लागि अनेक गरिन्छ अघि म भन्दै थिएँ नेपाली काङ्ग्रेस यति बेला नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरिरहेको थियो भनेदेखि कस्तो हुन्थ्यो होला अवस्था नेपाली काङ्ग्रेसले यति बेला सरकारको नेतृत्व गरिरहेको थियो र त्यो क्याबिनेटमा गृहमन्त्री रवि लामी छाने नै हुनुहुन्थ्यो भने यति बेला नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामी छानेको विरोध गर्थ्यो गृहमन्त्री रवि लामी छानेमाथि हो अब सहकारी प्रकरणमा छानबिन हुनैपर्छ भनेर ऊ भन्थ्यो या प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्टमबाट जसरी भन्नुभयो कि गृहमन्त्री रवि लामी छाने निर्दोष हुनुहुन्छ भनेर त्यसैगरी नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरिरहेको थियो भने सरकारको नेतृत्व गर्ने ती प्रधानमन्त्रीले पनि त्यसै गरी भन्थे कि गृहमन्त्री रवि लामी छाने निर्दोष हुनुहुन्छ या गृहमन्त्री रवि लामी छाने दोषी हुनुहुन्छ या निर्दोष हुनुहुन्छ वहाँ भन्ने कुरा यहाँ सत्ताको जोड घटाउले मात्रै काम गरिरहेको छ गृहमन्त्री रवि लाम दोषी हो या होइन भन्ने कुरा सत्ताको जोड घटाउ सत्ताको हिसाब किताब सत्ताको अङ्कगणितले काम गरिरहेको छ यसो भनिरहँदा कतिलाई मन नपर्न सक्छ कतिलाई मन पर्न सक्छ मन परे पनि मन नपरे पनि वास्तविकता यही नै हो कि रवि लामी छाने गृहमन्त्री हुनुहुन्थ्यो गृहमन्त्री हुनुहुन्थ्यो तर अर्को कुनै पार्टीले सरकारको नेतृत्व गरिरहेको थियो र अहिले सरकारको नेतृत्व गरिरहेका सरकार दल या भनौँ अहिले पक्षमा रहेका दलहरू प्रतिपक्षको कितामा थिए भनेदेखि आवाज फरक प्रकारको हुन्थ्यो आवाज यस्तो पक्कै हुने थिएन यो नेपालको राजनीतिमा जो सत्ताको अङ्कगणित हो त्यही अङ्कगणितले यहाँ कसैलाई दोषी देख्छ कसैलाई निर्दोष देख्छ यहाँ सत्ताको अङ्कगणितले कुनै बेला त्यही व्यक्ति एकदमै फटा काम नलाग्ने भइदिन्छ र कुनै बेला त्यही व्यक्ति गज्जब भइदिन्छ अब एकैछिन कुरा गरौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो भन्नुभएछ कि प्रचण्ड नेतृत्वको सरकारमा रवि लाम छाने उहाँ प्रचण्डको जेठो छोरो जसरी नै अघि बढ्नुभयो भनेर यी र यस्तै प्रकारको आशय उहाँले व्यक्त छ भनेको प्रचण्ड नेतृत्वको सरकारमा जाने नै होइन प्रचण्ड नेतृत्वको सरकारमा जानु भनेको प्रचण्डको लगौटी बन्नु हो भन्ने ढङ्गले उहाँ प्रस्तुत हुनुभएछ तर उहाँहरूले कति छिटो बिर्सिनु हो कि केही समय अगाडि प्रचण्ड नेतृत्वको सरकारमा नै ने राष्ट्रिय प्रजातन्त्र पार्टी गएको प्रचण्ड नेतृत्वको सरकारमा नै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री बनेको ऊर्जा मन्त्री बनेको तर त्यति बेला उहाँहरूले भन्नु भएन कि प्रचण्डको नेतृत्वमा पनि सरकारमा जाने भनेर यहाँ आफू अनुकूल व्याख्या गरिन्छ आफू अनुकूल विश्लेषण गरिन्छ मानिलिउँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै सरकारमा गएको थिएन भने पनि सम्भवतः ज्ञानेन्द्र शाहीको जुन प्रकारको प्रकार आवाज हो त्यस्तै प्रकारको आवाज रवि लामिछाने या अन्य नेताहरूका तर्फबाट आउँथ्यो रासपाका नेताहरूका तर्फबाट यहाँ समयअनुसार अनुसार आवाज फरक फरक निकालिन्छ आवाज फरक फरक बोलिन्छ यो देशको राजनीति यो संसदको राजनीति रवि लामी छानेकै कुरा गर्ने हो भने पनि रवि लामी छाने कुनै बेला टेलिभिजन कार्यक्रम प्रस्तुताका रूपमा रहँदाका बखतमा उहाँ कसरी प्रस्तुत हुनुहुन्थ्यो यसो सोच्नुहोस् त म त बेला बखत सोच्ने गर्छु कि अहिले उहाँका विषयमा या अन्य विषयमा जसरी समाचारहरू आइरहेका छन् यस्तै समाचार रवि लामिछाने छाने गृहमन्त्री नभएर अरू कुनै दल या पार्टी या स्वतन्त्र जोसुकै होस् त्यो व्यक्ति गृहमन्त्री भएको भए र रवि लामिछाने यति बेला टेलिभिजन कार्यक्रम प्रस्तुता भएको भए उहाँको प्रस्तुति कस्तो हुन्थ्यो होला कसरी प्रस्तुत हुनुहुन्थ्यो होला उहाँ उहाँले के भन्नुहुन्थ्यो होला उहाँको स्क्रिप्ट कस्तो हुन्थ्यो होला अनि उहाँ कसरी टेलिभिजनको पर्दामा उहाँ कार्यक्रम चलाइरहनु भएको हुन्थ्यो होला यसो कल्पना गर्नुहोस् तर उहाँले अहिले आफूले पनि त्यो सबै कुरा बिर्सिसक्नु भए हिजोका दिनमा टेलिभिजनको पर्दाबाट उहाँले जो प्रस्तुत हुँदै गर्दा संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेत ज्ञानेन्द्र साईले भन्नुभयो पनि कि माइतीगर मण्डलालाई निषेधित क्षेत्र घोषणा गर्दै गर्दा ए निषेधित क्षेत्र घोषणा गर्ने भनेर उहाँ टेलिभिजनबाट उहाँ बोल्नुहुन्थ्यो उहाँले सरकारलाई निषेधित क्षेत्र घोषणा गर्ने होइन जनताको आवाज बन्द गर्ने यो जनताको स्वतन्त्रतालाई हनन गर्ने भनेर उहाँ भन्नुहुन्थ्यो ज्ञानेन्द्र साईले रवि लामी छानेका विषयमा जो संसदमा जे भन्नुभयो हो त्यस्तै भन्नुहुन्थ्यो रवि लामी छानेले तर आज रवि लामी छाने मन्त्री हुनुहुन्छ माइतीघर निषेधित क्षेत्र थुप्रै ठाउँमा निषेधित क्षेत्र घोषणा गरिएको छ अनि ज्ञानेन्द्र शाहीले संसदमा भनेका केही कुरा जसका विषयमा त्यत्रो असहमति पनि जनाइहाल्नु पर्दैन कि उहाँले भन्नुभएको थियो कि रविराम छाने जति बेला टेलिभिजन कार्यक्रम प्रस्तुतता हुनुहुन्थ्यो त्यति बेला उहाँले भन्नुहुन्थ्यो नि निर्मला पन्तका हत्यारालाई कति घन्टामा म पत्ता लगाइदिन्छु यदि म त्यहाँ हुने हो भने भनेर भन्नुहुन्थ्यो आज खै भन्न सजिलो गर्न गाह्रो मात्रै होइन विभिन्न विषयमा यो सत्ता राजनीतिमा त्यो सामेल भइसकेपछि धेरै कुरा हुने रहेछन् जो देखिँदैछ जो सुनिँदैछ जो हेरिँदैछ रवि लामी छानेका विषयमा यति भन्दै गर्दा अहिले रवि लामी छाने गृहमन्त्री जो हुनुहुन्छ उहाँहरूले भन्नुभएको छ कि सडचालिस सालदेखिका विभिन्न काण्डहरूमा ल छानबिन गरौँ भनेर यो विषयमा ज्ञानेन्द्र साईले भनेको कुरामा मलाई त्यत्रो असहमति जनाइराख्नुपर्छ भन्ने यसमा पनि लागेन यो चाहिँ के भने उहाँले भन्नुभयो किन सडचालिस सालदेखिको यो छानबिन गरौँ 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 भनेर भनिरहनु पर्ने लौ अहिलेदेखि गरौँ न अहिले सुरु गरौँ भनेर जे भन्नुभयो ताला तालासाबी तपाईँहरूको हातमा छ भनेर उहाँले जे भन्नुभयो यो सत्य पनि हो कुन आइतबार हेर्नुपर्छ गृहमन्त्रीले कुनै आइतबार कुर्नै पर्दैन सडचालिस साल या त्योभन्दा अगाडिदेखिका विभिन्न जो प्रकरणहरू छन् ती प्रकरणहरू छानबिन गरेर दोषीलाई कारवाही गर्न कुनै पनि आइतबार कुरा पर्दैन त्यसमा राष्ट्रिय सहमति जुटाउनै पर्दैन त्यसमा दलहरूका बिचमा सहमति जुटाउने ल अब चाहिँ हामी छानबिन गर्ने भयौँ भनेर यो भन्नै पर्दैन यदि कुर्सीको त्यत्रो धेरै माया नलाग्ने हो भने धमाधम विभिन्न प्रकरणका जो फाइलहरू खोल्न सुरु गर्दा केही पनि बिग्रन्न चाहे त्यो गिरिबन्धु टी स्ट्रेटको कुरा होस् चाहे ओम्नीको कुरा होस् चाहे यतिको कुरा होस् चाहे क्यान्टोनमेन्टको कुरा होस् चाहे फेरि त्यही बालुवाटारको होस् जग्गा प्रकरणको होस् चाहे नक्कली भुटानी शरणार्थी प्रकरणको विषय होस् चाहे यही सहकारी प्रकरणको विषय होस् कुनै पनि फाइल खोल्नका लागि कुनै पनि आइतबार कुर्नै पर्दैन तर यहाँ सत्ता सत्ता कुर्सी संसत्व अङ्कगणित यसैले काम गरिरहेको छ यो चेतावनी दिइरहनु पर्ने विषय नै होइन कि तिमीहरूको पनि खोलिदेऊ भन्नै पर्दैन धमाधम खोल्न सुरु गर्दा हुन्छ तर अह भइरहेको छैन यो हुन पनि सक्दैन किनकि या एउटाको खोल्यो आफ्नोतिर आउँछ अर्काको खोल्यो आफ्नै के के देखिन्छ सबै लथा लथालिङ्ग सबै पालै पाल यता पनि पाल उता पनि पाल सबैतिर भइसकेपछि सबै नाङ्गै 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 देखिने स्थिति छ सबै नाङ्गै देखिने स्थिति भएको कारणले यहाँ कसैले कसैमाथि संसदमा चर्का र ठुल्ठुला कुरा हुने हुन् अह सबैले सबैलाई बचाउनतिर लाग्छन् संसदमा रहेका जो कोही दल र नेताहरू हुन् नभए आजसम्म यत्तिका प्रकरणहरू हुँदाखेरि धेरै कुरा बाहिर आउँथ्यो यी प्रकरण संसदका अङ्कगणित एकले अर्कालाई खुल्याउनका लागि एकले अर्कासँग का बार्गेनिङ गर्नका लागि मात्रै प्रयोग भइरहेका छन् हामीले जो अघि भन्यौँ कि यति बेला संसदको अङ्कगणित फरक प्रकारको थियो भनेदेखि के हुन सक्थ्यो रवि लामी छाने अहिले गृहमन्त्री नै हुनुहुन्थ्यो तर प्रधानमन्त्री चाहिँ नेपाली काङ्ग्रेसका तर्फबाट कोही थिए भने त्यति बेला नेपाली काङ्ग्रेसले रवि लामी छानेको बचाउ गर्थ्यो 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 यसमा शङ्का नै छैन हुन त यसभन्दा अगाडि नै आइसकेको छ कि नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानालाई प्रधानमन्त्रीको अफर गरेको थियो भनेर यसमा सत्यता छैन भनेर नेपाली काङ्ग्रेसका सांसदहरूले दावी गरिरहेका छन् नेपाली काङ्ग्रेसका नेताहरूले दावी गरिरहेका छन् तर प्रधानमन्त्रीको कुरा छोडिदिउँ रवि लामी साने यति बेला सरकारमा जानु भएको थिएन गृहमन्त्री बन्नु भएको थिएन र उहाँ प्रतिपक्षको कित्तामा नै बस्नु भएको थियो भने नेपाली काङ्ग्रेसले रवि लामी सानालाई प्रधानमन्त्रीको अफर चाहिँ यो के थियो कसो थियो गर्थ्यो गर्दैनथ्यो गरेको थियो थिएन यो छुट्टै कुरा अब तर ल अब यस्तो खालको गठबन्धन बनाऊ हामी अगाडि बढौँ तपाईँ गृहमन्त्री भन्नुहुन्छ कि के मन्त्री भन्नुहुन्छ ल हामी दिन्छौँ यति भन्ना चाहिँ नेपाली काङ्ग्रेसले पक्कै छोड्दैन थियो अहिले उहाँ सरकारमा हुनुहुन्छ गृहमन्त्रीका रूपमा रवि लामे साने त्यो भएर उसले यो आवाज उठाइरहेको हो भनेर भन्दा फरक त्यस्तो पर्दैन सरकारमा हुँदा एउटा र सरकार बाहिर हुँदाखेरि अर्को यो आवाज नेपाली राजनीतिमा सुनिएकै हो अनि अहिले रवि लामी छाने सरकारमा हुनुहुन्थ्यो र एमाले र माओवादी केन्द्र प्रतिपक्षीको कित्तामा थिए भनेदेखि यसमा कुनै शङ्का गर्नै पर्दैन कि रवि लामी छानेको यति ठुलो आलोचना संसदमा एमाले र काङ्ग्रेस एमाले र माओवादीले गर्थे कि अहिले काङ्ग्रेसले निकालिरहेको आवाजभन्दा ठुलो आवाज, आवाज निस्किन सक्थ्यो अब यो सदनको जोड घटाउ दायाँ बायाँ होस् त त्यति बेला नेपाली काङ्ग्रेस चुप लाग्न सक्छ नेकपा एमाले र माओवादी केन्द्रले रवि लामी छानेमाथि छानबिन हुनुपर्छ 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 भनेर भन्न सक्छन् यदि अहिलेको सत्ता समीकरण फेरबदल भयो भनेदेखि राजनीतिमा जे पनि हुन्छ राजनीतिमा जे पनि भइरहेको छ तर राजनीतिमा यस्तो हुनु हुँदैन थियो सदनमा पक्ष या प्रतिपक्ष कुन चाहिँ कुर्सीमा बसेको छु भनेर कालोलाई पनि सेतो देख्ने सेतोलाई पनि कालो देख्ने यो दृष्टि जुन दोष सांसदहरूमा छ सा, त्यस्तो हुनुहुँदै हुँदैन थियो यति भने अहिलेलाई धेरै बोलिनँ यहाँहरूले हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद नमस्कार